नमो तस्स भगवतो अर्हतो सम्मा सम्बुद्धस्स। वहाँ तिनी लोकका शास्ता हुनुभएका अर्हत सम्यक सम्बुद्ध भगवानमा वन्दना गर्दछु। त्यस्तै गरेर हाम्रो सामु आसीन हुनुभएका हाम्रा पूजनीय भिक्षु विशारद बन्दी हजुरमा, पूजनीय भिक्षु मुनिन्द्र बन्दी हजुरमा लगायत सम्पूर्ण पूजनीय श्रामणेरज्यूहरूमा पनि वन्दना गर्दछु। त्यस्तै गरेर आजको दान दिनुहुने दानी दाता ज्यूहरूमा मनमाया गुरुङज्यू अनि इमा गुरुङ लगायत अमेरिकाबाट पनि सन्त वापाबाट थुप्रै दानी दाताहरू 8 जना दानी दाताहरू हुनुहुन्छ। उहाँका परिवारलाई निमन्त्रण गर्दै साथै यहाँ आसीन हुनुभएका सम्पूर्ण यस चिसापानी बुद्ध विहारका उपाध्यक्षज्यू लगायत सम्पूर्ण कार्य समितिमा लगायत यहाँ आसीन हुनुभएका सम्पूर्ण धर्ममित्र धर्म प्रेमी सज्जन वर्गहरूमा दिनौदिनको मङ्गल मैत्रीको कामना गर्दै सदा सर्वदा उन्नति प्रगति आयु आरोग्य ऐश्वर्य सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु तथा निरोगिताको मङ्गल मैत्रीको कामना पनि गर्दछु। साधु साधु साधु। विशेष गरेर आज मिति 2081 साल असोज महिनाको 10 गते बिहिबारको दिन यस चिसापानी बुद्ध विहारमा दान दिनुहुने दानी दाताज्यूहरूमा यही विक्रम सम्वत 2081 सालको त्रैमासिक वर्षावासको पावन अवसर पारेर साथै सरदेव वापा सन्तवीर मगरज्यूबाट संयुक्त राज्य अमेरिकाको पेन्सिल्भेनिया चेम्बरको सिटीबाट यही 2081 सालको नाग पञ्चमीको दिन तथागत भगवान बुद्ध तथा नाग अङ्कित तस्बिर वितरण गर्नुभए बापत सेन्ट लुइस मिजोरी युएसए दानी दाता घर परिवार ज्यूहरूबाट र सरदेव वापा सन्तवीर मगरज्यू मार्फत दान पठाउनु भएको छ। दान दिनुहुने दानी दाताज्यूहरूमा सरदेव ठुली आले मगर सपरिवार, सरदेव चन्द्र आले मगर सपरिवार, सरदेव पदम कुवर मगर सपरिवार, सरदेव सीता लामिछाने मगर सपरिवार, सरदेव कमान सिंह बालम पाकी मगर सपरिवार, सरदेव नर बालम पाकी सपरिवार, सरदेव बल याङ्मी मगर सपरिवार, सरदेव मङ्गल कुवर मगर सपरिवारबाट यहाँ सम्पूर्ण दानी दाताज्यूहरूबाट 12,787 रुपियाँ आफ्नो घर परिवारको पितृहरूको सुगति निर्वाहको कामना सहित तथा आफ्नो घर परिवारको उन्नति प्रगति सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु तथा निरोगिताको कामना सहित यस चिसापानी बुद्ध विहार भिक्षु सङ्घ परिवारमा पूर्ण भोजन दान, औषधि दान तथा पुद्गल दान दिनुभएको छ भने त्यस्तै गरेर अर्को दानी दाता हुनुहुन्छ हाम्रो तिलोत्तमा नगरपालिका 4 ड्राइभर टोल निवासी। त्यस्तै गरेर हाम्रा अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहार कार्य समितिबाट सरदेव दिदी मनमाया गुरुङ तथा सरदेव इमा गुरुङज्यूबाट उहाँहरू पहिला पनि आएर यहाँ कार्य समितिबाट दान दिइसक्नु भएको छ भने अहिले फेरि जोडेर उहाँहरूले आफ्नो व्यक्तिगत घर परिवारलाई मिलेर आफ्नो घर परिवारको पितृहरूको सुगति निर्माणको कामना सहित तथा आफ्नो सम्पूर्ण घर परिवारको उन्नति प्रगति सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु तथा निरोगिताको कामना सहित यस चिसापानी बुद्ध विहारका पूजनीय सङ्घ परिवारहरू त्यस्तै गरेर सम्पूर्ण श्रामणेर भन्ते हजुरहरूमा यहाँहरूले पनि दिवा वचन दान तथा सङ्घ दान लगायत एक थान जीवन पनि दान गर्नुभएको छ भने यहाँ सम्पूर्ण दानी दाताहरूले दान दिनुभएको दान पुण्यको प्रभावले यहाँ सम्पूर्ण दानी दाताहरू विशेष गरेर अमेरिकाबाट पठाउनु भएको दानमा हाम्रा सरदेव वापा सन्त मगरज्यू 2 थान जीवन गरे। कति पैसा दिनुभयो? ल फेरि 1000 रुपियाँ थप्नुहुन्छ अरे होइन, साधुवाद छ उहाँहरूलाई। 2 थान जीवन भने दुईटी परिवारबाट 2000 उहाँहरूले यो जीवन दान दिनुभएको छ भने त्यस्तै गरेर उहाँ सरदेव वापा सन्त मगरज्यू लगायत दानी दाता परिवारहरू लगायत यहाँ 2 जना हाम्रा मनमाया गुरुङज्यू लगायत हाम्रो इमा गुरुङज्यूका सम्पूर्ण परिवारका पितृहरू हामी सबैका पितृहरू पनि अहिले जुन भवमा हुनुहुन्छ त्यो भव चाहिँ उहाँहरूको राम्रोसँग जीवनयापन होस् र जीवन उपरान्त उहाँहरूको सुगति निर्माणको हेतु पनि बनेर जाओस्। साथै
दानीदाता लगायत हामी सबैका परिवारहरूमा पनि सदा सर्वदा उन्नति, प्रगति, आयु, आरोग्य, ऐश्वर्य, सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु तथा निरोगिता होस् भन्दै म धनी रामराणा मगर लगायत यस चिसापानी बुद्ध विहारका सम्पूर्ण परिवारको तर्फबाट पनि फेरि पनि दानीदाताहरूप्रति मङ्गल मैत्रीको कामना पनि गर्दछौँ। साधु साधु साधु। सक्ने जतिले चाहिँ घुँडा टेकिदिनु होला। हामी बुद्ध धर्म सङ्घका प्रथम मूललाई मनन गर्दै अब हामी ढोक वन्दना गर्नेछौँ। अरहं सम्मा सम्बुद्धो बुद्धं भगवता अभिवादेमि। स्वाखातो भगवता धम्मं नमस्सामि। सुपटिपन्नो भगवतो सावकसंघो संघं नमामि। बुद्ध धर्म सङ्घका प्रथम गुरुलाई मनन गर्दै वन्दना गरिसक्यौँ भने अब भने हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु विशारद भन्ते हजुरमा हामी शिष्यहरूप्रति अनुकम्प दया राख्दै प्रशस्ति प्रदान गरिदिनु हुनको लागि विनम्र बिन्ती अनुरोध गर्दै समय मिले क्षमा याचना गरौँ हजुर। ओकाशद्वार थैन कटं सम अपराधं अमलामि वन्दे। द्वितीयाम्पि ओकाशवन्दामि वन्दे कथं सम अपराधं अमलामि वन्दे। तृतीयाम्पि ओकाशवन्दामि वन्दे कथं सम अपराधं अमलामि वन्दे। साधु साधु साधु। त्यस्तै गरेर सबैले नजानेको कारणले गर्दा शील समाधि क्रियाहरू हुँदै निर्वाण स्वरूप पुर्याउने शील पालन गर्नको लागि हामी सबैलाई पञ्चशील प्रदान गरिदिनुको लागि हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु विशारद भन्ते हजुरमा विनम्र बिन्ती अनुरोध गर्दछौँ भन्ते हजुर। द्वितीयाम्पि मायां वन्दे ईशरणेन सह पञ्चशीलं अहं याचामि। अनुग्रहं कृत्वा शीललेखं मे वन्दे। तृतीयाम्पि मायां वन्दे शरणेन सह
पंचशीला धम्मं याचामि अनुग्रहं कृत्वा शिलालेखा मे भन्ते आम भन्ते। बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि द्वितीयम्पि बुद्धं शरणं गच्छामि द्वितीयम्पि धम्मं शरणं गच्छामि द्वितीयम्पि संघं शरणं गच्छामि तृतीयम्पि बुद्धं शरणं गच्छामि तृतीयम्पि संघं शरणं गच्छामि तृतीयम्पि संघं शरणं गच्छामि पाणातिपाता वीरमणि सिक्खापदं समादियामि हरिनादाना वीरमणि सिक्खापदं समादियामि कामेषु मिथ्याचारा वीरमणि सिक्खापदं समादियामि मुसावादा वीरमणि सिक्खापदं समादियामि सुरामेरया मज्जपमादठाना वीरमणि सिक्खापदं
समादयामि जीविता जीविता सज्जमानोऽपि सिक्खापद न च गामि आफ्नो जीवनलाई त्याग्नु परे तापनि यो शील शिक्षालाई त्याग्ने छैन इदमे शीलम् निब्बानस्स पचयोतु इदमे पुण्यम् सभ्ये सत्ता सुखिना भवन्तु सुरक्षितं कृत्वा अपमानेन सम्पादिता